यसपटक हाम्रो राम्रै तयारी छ। मलाई लाग्छ यसपटक अहिले पुरानो 9 महाधिवेशनका 3टा उम्मेदवार शेरबहादुर रामचन्द्रजी र म 3टा। अब 3टा मध्ये अहिले झट्ट हेर्दा के देखिन्छ भने शेरबहादुरजीको त्यस बेलाको टिम पनि अलिक छरपष्ट देखिन थालेको छ। निधिजीले आफ्नो दाबी गर्न थाल्नुभएको छ। अब कहाँसम्म पुग्नु छ हेर्न त बाँकी छ। यता शेरबहादुरजी रामचन्द्रजीको टिमबाट उठेका साथीहरू पनि अलिक छरपष्ट हुन थाल्नुभएको छ। त्यहाँभित्र धेरै साथीहरूले आफ्नै सभापति दाबी गर्नुभएको छ। यो कसरी विकसित हुन्छ पछिसम्ममा यसको त हाम्रो मूल्याङ्कन हुन्छ। गफ त हामी सबैको सबैसँग हुन्छ नि। शेरबहादुरजी रामचन्द्रजी म अन्य सबै नेता साथीहरूको बिचमा जतिले आकाङ्क्षा राख्नुभएको छ हाम्रो परस्पर संवाद पनि चलिरहन्छ। महाधिवेशनको क्षणसम्म पुग्दा होइन त्यस अब साथै के पनि हुन्छ भने तलदेखि माथिसम्म आउँदा सबैले आफ्नो आफ्नो पनि मूल्याङ्कन गरेको हुन्छ, आफ्नो आफ्नो समीक्षा पनि गरिराखेको हुन्छ र एक तहबाट अर्को तहमा जाँदाखेरि नयाँ समीकरण विकास हुँदै गएको पनि हुन्छ। साथीहरूको इन्ट्रेस्ट कतिपय ठाउँमा पुरा हुनसक्छ, कतिपय ठाउँमा इन्ट्रेस्ट क्लास गर्न पनि सक्छ नि त आफ्नै टिमभित्रका साथीहरू। हामी अलिकति प्रवेश गर्न एलायन्सको सम्भावना कति छ त? फेरि उम्मेदवार हुँ भन्ने अरू हुनुहुन्छ नि, उहाँहरू बिचमै पनि सहमति या तपाईँ यसमा जानुहोस् म यसमा जान्छु भनेको समूहहरू घट्ने भनेको त हजुर प्रतिस्पर्धा त हुन्छ तर समूहहरू घट्न सक्ने सम्भावना छैन भन्ने कुरा होइन। त्यो त छलफल त जारी छ नि, अहिले पनि एकदमै छलफल जारी छ। तपाईँले आफै छोड्ने त होइन फेरि? त्यो परिस्थिति छैन, छोड्ने परिस्थिति छैन। मैले कुनै पनि निर्णय गर्दा देशभर अब मलाई हेरेर हाम्रो टिमलाई हेरेर सङ्गठनमा प्रतिस्पर्धामा उत्रेका साथीहरूलाई ध्यानमा राखेर मैले निर्णय गर्नुपर्छ। म एक्लो त हुन्न नि त, मसँग जोडिएका साथीहरूलाई छोडेर मैले एक्लै त निर्णय गर्नुको अर्थ रहँदैन। के तलदेखि माथिसम्म यो अधिवेशनका चरणहरू सम्पन्न हुँदै आउँदाखेरि चाहिँ परिस्थिति पनि नयाँ बन्दै आउन सक्ने स्थिति छ मैले यसपटक देखेको। त्यो परिवर्तित स्थितिले केन्द्रमा अहिले देखिएका नेतृत्वहरूको सङ्ख्या, सभापतिका दावेदारको सङ्ख्या पनि घट्न सक्छ। त्यो चाहिँ स्वाभाविक रूपमा मैले आजको दिनमा लिनुपर्छ। वाम गठबन्धनको पछि नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। अब 4 वर्ष अब पुरा हुन लाग्यो, मङ्सिरमा 5 वर्ष हुन्छ। यो 4 वर्ष उहाँहरूले आपसमा झगडा चाहिँ साँच्चै उत्कर्षमा पुर्याएकै हो। राजनीतिक प्रदूषण चाहिँ भयानकै जनतामा सम्प्रेषण भयो उहाँहरूबाट, उहाँहरूकै आन्तरिक कारणबाट। यो नेपाली काङ्ग्रेसको कारणले पनि होइन, अन्य साना पार्टीको कारणले पनि होइन, समाजमा उत्पन्न अन्य कुनै विरोधको कारणले पनि होइन, उहाँहरूकै आन्तरिक कारणले। भनेपछि त्यस कारणले मेरो छोटो मूल्याङ्कन चाहिँ के हो त भन्नाले यो सरकारले देश र जनताको लागि, यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकारले देश र जनताको लागि केही पनि गर्न सकेन। मेरो प्रष्ट मत छ। निःशुल्क स्वास्थ्य उपचार हक जनताको भनेर हामीले संविधानमा लेख्यौँ होइन, तर आज निःशुल्क स्वास्थ्य उपचारको हक त कागजको खोस्टा भयो नि। यसलाई सही तरिकाले व्यवहार गरेको भए सरकारले आज सरकारको त गुणगान सर्वत्र हुन्थ्यो नि त होइन, हुन सकेन के। समस्या यहीँनिर भयो। त्यस कारणले मेरो आफ्नो बुझाइमा कम्युनिस्ट पार्टी अत्यन्त आन्तरिक कलामा फस्यो जसका कारण सरकारले पनि काम गर्न सकेन। समयको प्रभावलाई तत्कालीन राजा ज्ञानेन्द्रले बुझ्न नसक्दा गणतन्त्रमा नेपाल पुगेको छ। यो मेरो आफ्नो छोटो मूल्याङ्कन हो। नमस्कार, म तीर्थ कोइराला। अतुल्यको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अहिले राजनीति कहाँ पुगेको छ? राजनीति अदालतको ढोका हुँदै अब कता जान्छ? यिनै विषयमा कुरा गर्न आज हामीले नेपाली काङ्ग्रेसका नेता पूर्व उपप्रधानमन्त्री कृष्णप्रसाद सिटौलालाई बोलाएका छौँ। स्वागत छ सिटौला। धन्यवाद। अब नेपाली काङ्ग्रेसको महाधिवेशन तोकिएको समयमा हुने भन्ने कुरा यथावत छ या धर्मर छ? यसमा यथावत छ। यहाँ आफू पनि उम्मेदवार हुनुहुन्छ कि? हो। केमा उम्मेदवार? तेह्रो महाधिवेशनमा सभापति उठेको मान्छे केमा उठ्छ आफै अनुमान गऱ्यो भने। अनि सभापति त धेरै भयो त नेपाली काङ्ग्रेसमा, के? तेह्रो महाधिवेशनमा उठेका शेरबहादुरजी रामचन्द्रजीमा सबैको आफ्नो आफ्नो तयारी छ। त्योदेखि बाहेक अरू साथीहरू पनि अब तयारी गर्दै हुनुहुन्छ। एलायन्स कता जान्छ? एलायन्स पनि त हुन्छ होला नि?
त्यहाँदेखि समीकरण भन्नुभएको होला हजुर होइन, हो ग्रुपहरू घट्छन् भन्नुभएको होला। हो अब हाम्रो वार्ड अधिवेशनदेखि सुरु गरेर केन्द्रीय महाधिवेशनसम्म एकैचोटि सम्पन्न हुने हो हजुर प्रमुख रूपबाट। यही साउन 12 गतेबाट सुरु गरेर भाद्र 19मा सम्पन्न गर्ने एकदमै छोटो कार्यतालिका छ। यो धेरै साँघुरो भइसकेको छ। अब अहिले यति बेला क्रियाशील सदस्यहरूको छानबिन कार्य भइराखेको छ। छानबिन समिति गठन छ। छानबिन समितिले यही असार 20 गतेभित्र कार्य सम्पन्न गर्नुपर्ने थियो। त्यो कार्य चाहिँ अब असार मसान्तभित्र हामी सक्छौँ भनेर समितिका साथीहरूले भनिराख्नु भएको छ। असार मसान्तभित्र सकियो भने यो साउन 12बाट सुरु गरेर भाद्र 19 गतेभित्र हामीले महाधिवेशनका सबै चरणहरू वार्ड, गाउँ, नगर, प्रदेश, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला अनि फेरि प्रदेश महाधिवेशन 7वटा प्रदेशमा हुँदै केन्द्रमा आइपुग्नुपर्छ। कार्यतालिका चाहिँ एकदमै साँघुरो हो। यो फेरि कोभिडको बेलामा छ, जोखिम छ। तर त्यसको बावजुद पनि अब नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन सम्पन्न भएको अब 5.5 वर्ष भाद्र महिनामा पुग्छ। यहाँभन्दा उता संविधानले हामीलाई जाने बाटो दिँदैन, याद पाउनु दिँदैन। त्यसैले यो संवैधानिक बाध्यता छ भाद्र महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने र त्यसैमा हामी सबैको एउटा साझा समझदारी भएर केन्द्रीय नेतृत्वको एउटा समझदारी भएर कार्यतालिका बनाएका छौँ र मलाई विश्वास छ महाधिवेशन सम्पन्न हुन्छ। यो क्रियाशील सदस्यताको विवाद छ नि, त्यो लम्बिन सक्दैन? त्यो लम्बिने सम्भावना कति छ? किनभने 1-2 जनाको 10-20 जनाको त होइन, लाखौँको सङ्ख्यामा यो कुरा आइरहेको छ होइन। धेरै जिल्लाहरूबाट मिलेरै आएको छ, निर्वाचन क्षेत्रबाट मिलेरै आएको छ। जहाँ प्रक्रिया हाम्रो विधानले तोकेको प्रक्रिया, केन्द्रले तोकेको निर्देशिका जुन छ त्यो पहुँचमा आएकोलाई त छानबिन गर्नै परेन। खालि नामावली एउटा लिस्ट तयार, सूची तयार गर्ने मात्रै हो होइन। तर जहाँनिर विवाद भएको छ, प्रक्रिया पुगेर आएन अथवा पाउनुपर्नेले पाएन, नपाउनुपर्नेले पायो आदि जति उजुरीहरू गुनासोहरू आएका छन् त्यसलाई साथीहरूले निर्णय दिँदै हुनुहुन्छ। निर्णय गर्ने एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डका आधारमा उहाँले निर्णय दिनुहुन्छ। विवाद के थियो वास्तवमा? त्यसको अलिकति प्रश्न पारिदिनुहोस्। विवाद चाहिँ के? जस्तै पाउनुपर्नेले पायो अथवा अयोग्यले पायो? जस्तो हामीले बनायौँ, केन्द्रले एउटा हामीले निर्णय गऱ्यौँ यसपटक क्रियाशील सदस्य नयाँ कति बनाउने। त्यसमा पुरानो जति क्रियाशील सदस्य सङ्ख्या छ कुनै वार्डमा, जस्तो 100 जना क्रियाशील सदस्य पुरानो छन् भने नयाँ 100सम्म बनाउन सकिन्छ भन्ने हामीले एउटा अधिकतम मापदण्ड तयार गऱ्यौँ, अधिकतम सीमा तयार गऱ्यौँ। तर अब कुनै वार्डले अब नवीकरण 100 छ, नयाँ बनाउने बेलामा 100 नगायो भने त्यो विवादको विषय बन्न सक्ने हो। अनि फेरि क्रियाशील सदस्य सूची वार्डले गरेपछि गाउँपालिकाले, गाउँ या नगरपालिकाले त्यसलाई सिफारिस गर्नुपर्छ। त्यो माथि फेरि प्रदेशले गर्नुपर्छ। अनि मात्रै क्षेत्रले निर्णय गरेर नयाँ क्रियाशील सदस्यता दिन सक्छ। त्यसका आधारमा प्रतिनिधि आउँछन्। त्यसका आधारमा तल वार्डमा प्रतिनिधि, क्रियाशील सदस्य सङ्ख्याको आधारमा प्रतिनिधिको सङ्ख्या पनि तय हुन्छ र तिनै क्रियाशील सदस्यहरूमध्येबाट प्रतिनिधिहरू निर्वाचन हुन्छन् वार्ड तहमा। तिनै वडा तहमा चुनिएका प्रतिनिधिहरूले प्रदेश अधिवेशन सम्पन्न गर्छन्, सङ्घीय निर्वाचन क्षेत्र अधिवेशन सम्पन्न गर्छन् र जिल्ला अधिवेशन सम्पन्न गर्छन्। अनि जुन सङ्घीय निर्वाचन क्षेत्र अधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले प्रदेश केन्द्रीय महाधिवेशनमा भाग लिन्छन् र प्रदेश निर्वाचन क्षेत्र र केन्द्रीय निर्वाचन क्षेत्रबाट चुनिने प्रतिनिधिहरूले प्रदेश महाधिवेशन 7वटा प्रदेश महाधिवेशनमा आफ्नो आफ्नो प्रदेशमा भाग भने एउटा गाउँपालिका या एउटा नगरपालिकाको भएन भने त्यो जिल्लाको रोकियो। त्यति नै कारणले रोकिँदैन, त्यति नै कारणले चाहिँ रोक्नुपर्ने परिस्थिति बन्दैन। तर त्यस्तो हुँदैन, आश्विन प्रायः त्यस्तो भएको छैन। कहीँ कहीँ अपवादको रूपमा हो, नत्र त्यस्तो हुँदैन। प्रायः एउटा मापदण्ड बनाएर, एउटा निर्देशिका बनाएर त्यो बमोजिम क्रियाशील सदस्यको छानबिन टुङ्गो लागिसकेपछि त त्यो सूची निर्वाचन समितिलाई दिइन्छ। निर्वाचन समितिले निर्वाचन अधिकृत 77 जिल्लामा खटाउँछ। 77 जिल्लामा गएर निर्वाचन अधिकृतले त्यो जिल्लाका सबै वडाहरूमा मतदान अधिकृत खटाउँछ र ती मतदान अधिकृतले वडामा एकै दिन त्यो चाहिँ के भने वडा अधिवेशन गर्ने हाम्रो
पद्धति छ। त्यो प्रक्रियामा जस्तै सदस्यता बढी बनाइयो भन्ने कुरामा यो त कस्तो हुन्छ पार्टीहरूको अब एउटा आफ्नो गुट हुन्छ, आफ्नो समूह हुन्छ, तिनीहरूले आफ्नो पक्षको बढी बनाए भन्ने कारणले यो विवाद आएको त होइन? होइन, यस्तो हुन्छ कहीँ न कहीँ स्वार्थले काम त गरेको हुन्छ, स्वार्थले काम गर्दैन भन्ने कुरा पनि छैन। तर त्योभन्दा अर्को समस्या के छ भने वार्डले एउटा सिफारिस गर्छ, पालिकाले त्यसलाई थपघट गरिदियो, त्यो माथि फेरि प्रदेश निर्वाचन क्षेत्रले थपघट गरिदियो, त्यो माथि क्षेत्रले फेरि थपघट गरिदियो होइन। वार्डले नगरेकै माथिबाट थपिएर आयो, बिचबिचमा घुस्यो। त्यसमा धेरै कोही ठाउँमा विवादै भएन, विवाद नभएको विषयमा, उजुरी नपरेको विषयमा त्यो छानबिन समितिले प्रवेश गर्दैन। त जहाँनिर गुनासो आएको छ, निवेदनहरू परेको छ गलत हो भनेर प्रक्रिया पुगेन। अहिले कतिवटा जिल्लामा यस्तो विवाद देखिया छ? सबै त म भन्न सक्दिनँ, तर त्यो समितिका साथीहरूले भन्दाखेरि करिब 30वटा जिल्लामा कुनै विवादै थिएन, बाँकी जिल्लाहरूमा धेर थोर विवाद थियो। अब यो उम्मेदवारीको कुरा गर्दा तपाईँ त पुरानो पनि उम्मेदवारै हुनुभयो, यहाँको उम्मेदवारी केका लागि, अरू उम्मेदवार भन्दा फरक यहाँ के गर्न सक्नुहुन्छ भन्ने लाग्यो, केका लागि दिनु लाग्नुभयो? यो किनभने धेरैजना अब अहिलेको वर्तमान सभापतिदेखि लिएर महामन्त्रीदेखि उपसभापति धेरै उपसभापतिको उम्मेदवार हुनुहुन्छ, उपसभापतिहरू पनि होइन। यहाँको उम्मेदवारी चाहिँ केका लागि? नेपाली काङ्ग्रेसलाई समय सापेक्ष सङ्गठित गर्न, राष्ट्र सामु जति समस्याहरू चुनौतीहरू उपस्थित छन् त्यसको सामना गर्न सक्ने गरी एकताबद्ध सङ्गठन निर्माण गर्न, अनि जुन नयाँ परिस्थिति निर्माण छ देशमा, त्यो नयाँ परिस्थितिलाई एउटा नयाँ दृष्टिकोणका साथ, नयाँ नीति र कार्यक्रमका साथ पार्टीलाई अगाडि लैजान र मूलभूत रूपबाट जुन आदर्श सिद्धान्त र मूल्य मान्यतामा नेपाली काङ्ग्रेस पार्टी यहाँसम्म आइपुगेको छ त्यसलाई समय सापेक्ष बनाउँदै देशलाई अगाडि बढाउने नै मूल लक्ष्य रहन्छ। त्यसको विस्तृत कार्यक्रम त हामीहरू अब महाधिवेशनकै बेलामा प्रस्तुत गर्छौँ आफ्नो आफ्नो होइन। त्यो त छँदैछ, तर अब अहिले धेरैले एउटा नारा दिने गरेका छन् युवा पुस्तामा जानुपर्छ भन्ने। अब तपाईँ त युवा पुस्ता हुनु त नेपाली काङ्ग्रेसमा 60 वर्षमा युवाको पालो आउँछ, अब तपाईँ पनि भर्खर युवाबाटै अगाडि बढ्नु भएको, त्यो युवा पुस्तालाई चाहिँ कसरी समेट्ने योजना छ? मलाई यसमा सिनियरहरू युवाहरू सबै नै आउँछन् र यसपटक मेरो आफ्नो बुझाइ के छ भने स्वाभाविक रूपले वार्डदेखि केन्द्र तहसम्मको नेतृत्वमा युवाहरूको वर्चस्व बढेर जान्छ, स्वाभाविक रूपले बढेर जान्छ। यो पुरानाहरूले छोडेर, सिनियरहरूले छोडेर युवाहरूको पालि आउँछ भन्ने कुरा पनि छैन। कम्पिटिसनबाटै युवाहरू चाहिँ अगाडि आउन सक्ने क्षमता राख्नुहुन्छ। अहिले मसँग अधिकांश युवा साथीहरू नै। पहिले पनि तपाईँको महामन्त्री त गगनजी हुनुहुन्थ्यो क्यारे? पहिलेको 9 महाधिवेशनमा मेरो खासै तयारी होइन। 9 महाधिवेशनमा सुशील कोइराला सायद माथि राख्नुभएको भए उहाँलाई नै म सघाउँथेँ। जिल्ला अधिवेशनको दिन नै उहाँको असामयिक डेथ हो होइन। त्यसपछि अब लगत्तै नै महाधिवेशन थियो, जिल्ला अधिवेशनपछि अब प्रदेशहरू थिएन त्यस बेला, सिधै केन्द्रीय महाधिवेशन। त्यसैले केन्द्रीय महाधिवेशनमा पुग्दाखेरि मैले आफ्नो उम्मेदवारी दिएँ। मैले कुनै टिम बनाएर दिएको थिइनँ, पहिले मैले एक्लै प्रस्तुत भएको थिएँ, त्यो पनि 4-5 दिन अगाडि मात्रै। अनि पछिबाट महामन्त्रीमा गगन र कोषाध्यक्षमा मकान्त चौधरी जोडिनु भएको थियो। केन्द्र सदस्यहरूको कुनै मैले सूची तयार पारेकै थिइनँ, मेरो कुनै सभापति र महामन्त्रीको बढी चर्चा भएको। त्यो पनि तयारी बिना हामी 3 जनाले उम्मेदवारी देखाउँ। एकदमै छोटो समयमा उद्घाटन सभा हुनुभन्दा 3-4 दिन अगाडिको मात्रै हाम्रो तयारी हो। यसपटक हाम्रो राम्रै तयारी छ। मलाई लाग्छ यसपटक अहिले पुरानो 9 महाधिवेशनका 3टा उम्मेदवार, शेरबहादुर रामचन्द्रजी र म 3टा। अब यो 3टा मध्ये अहिले झट्ट हेर्दा के देखिन्छ भने शेरबहादुरजीको त्यस बेलाको टिम पनि अलिक छरपष्ट देखिन थालेको छ। निधिजीले आफ्नो दाबी गर्न थाल्नुभएको छ, अब कहाँसम्म पुग्नु छ हेर्न त बाँकी छ। यता शेरबहादुरजी रामचन्द्रजीको टिमबाट उठेका साथीहरू पनि अलिक छरपष्ट हुन थाल्नुभएको छ। त्यहाँभित्र पनि धेरै साथीहरूले आफ्नै सभापति दाबी गर्नुभएको छ। यो कसरी विकसित हुन्छ पछिसम्ममा यसको त हाम्रो मूल्याङ्कन हुन्छ। गफ त हामी सबैसँग हुन्छ नि। शेरबहादुरजी, रामचन्द्रजी, म अन्य सबै नेता साथीहरूको बिचमा जतिले आकाङ्क्षा राख्नुभएको छ
हाम्रो परस्पर संवाद पनि चलिरहन्छ, महाधिवेशनको क्षणसम्म पुग्दा होइन। त्यस अब साथै के पनि हुन्छ भने तलदेखि माथिसम्म आउँदा सबैले आफ्नो आफ्नो पनि मूल्याङ्कन गरेको हुन्छ, आफ्नो आफ्नो समीक्षा गरेर राखेको हुन्छ र एक तहबाट अर्को तहमा जाँदाखेरि नयाँ समीकरण विकास हुँदै गएको पनि हुन्छ। साथीहरूको इन्ट्रेस्ट कतिपय ठाउँमा पुरा हुनसक्छ, कतिपय ठाउँमा इन्ट्रेस्ट क्लास गर्न पनि सक्छ नि त, आफ्नै टिम मित्रका साथी। हामी अलिकति प्रवेश गर्न एलायन्सको सम्भावना कति छ त? फेरि उम्मेदवार हुँ भन्ने अरू हुनुहुन्छ नि, उहाँहरू बिचमै पनि सहमति या तपाईँ यसमा जानुहोस् म यसमा जान्छु भनेको समूहहरू घट्ने भनेको त हजुर प्रतिस्पर्धा त हुन्छ, तर समूहहरू घट्न सक्ने सम्भावना छैन भन्ने कुरा होइन। त्यो त छलफल त जारी छ नि, अहिले पनि एकदमै छलफल जारी छ। तपाईँले आफै छोड्ने त होइन, फेरि त्यो परिस्थिति छैन, छोड्ने परिस्थिति छैन। मैले कुनै पनि निर्णय गर्दा देशभर अब मलाई हेरेर, हाम्रो टिमलाई हेरेर, सङ्गठनमा प्रतिस्पर्धामा उत्रेका साथीहरूलाई ध्यानमा राखेर मैले निर्णय गर्नुपर्छ। म एक्लो त हुन्न नि त, मसँग जोडिएका साथीहरूलाई छोडेर मैले एक्लै त निर्णय गर्नुको अर्थ रहँदैन। पहिले महामन्त्री गगनजी हुनुहुन्थ्यो तपाईँको, अबको सेटमा को हुनुहुन्छ? अहिले होइन, अहिले फरक के छैन। अहिलेको महाधिवेशन विगतको महाधिवेशनभन्दा फरक छ। यसका दुई तिनवटा मौलिक तत्त्वहरूमा परिवर्तन छ। पहिलो कुरो यसको संरचनाको दृष्टिकोणले परिवर्तन छ। पहिलेको महाधिवेशनमा सङ्घीय संरचना थिएन, गाविस, नगरपालिका, निर्वाचन क्षेत्र, जिल्ला र सिधै केन्द्र थियो। अब अहिले सङ्घीय संरचना अन्तर्गत नयाँ सङ्गठन निर्माण हुँदैछ। हाम्रो वार्ड, पालिका, प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र अनि जिल्ला, त्यसपछि 7वटा प्रदेश महाधिवेशन र यी 7वटा प्रदेश महाधिवेशन पहिलोपटक निर्माण हुँदैछ नेपाली काङ्ग्रेस पार्टीमा सङ्घीय संरचना अन्तर्गत। एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यो रहन्छ। यो सङ्गठन निर्माण परिचालनका दृष्टिले मात्रै होइन, अधिकारका दृष्टिकोणले पनि यो सङ्घीय संरचना अन्तर्गतका प्रदेश महाधिवेशन र त्यसले बनाउने प्रदेश कार्य समिति एउटा महत्त्वपूर्ण संस्था हुन्छ। ती महत्त्वपूर्ण संस्थाको गठनपछि, त्यसको निर्वाचनको परिणामपछि केन्द्रमा हुने महाधिवेशनलाई एउटा सन्देश दिन्छ। त्यसबाट एउटा जुन परिस्थिति निर्माण हुन्छ, त्यो परिस्थितिको मूल्याङ्कनका आधारमा केन्द्रमा समूहहरू पनि निर्माण हुन्छन् प्रतिस्पर्धाका लागि र केन्द्रमा पदाधिकारीको पनि चयन हुन्छ। नम्बर 1, यो संरचनाका दृष्टिकोणले यो परिवर्तनलाई हामीले ध्यानमा राख्छौँ, विशेष मैले ध्यानमा राखेको छु। दोस्रो, अहिलेको महाधिवेशन विगतको भन्दा अर्को मौलिक परिवर्तन के छ भने अहिले समावेशी, पूर्ण रूपले समावेशी छ। जसरी संविधानमा विभिन्न क्लस्टरहरू निर्माण गरिएका छन्, त्यस्तै नेपाली काङ्ग्रेस पार्टीको संरचना पनि यी समूहहरू, क्लस्टरहरू निर्माण गरिएको छ। केन्द्रमा त्यसैले 8वटा सहमहामन्त्रीहरू क्लस्टर भन्नु त्यो तलैदेखि छुट्टै मात्र आउँछ कि माथि? समग्र रूपले तल छैन, तर केन्द्रमा चाहिँ पदाधिकारीमा नै सहमहामन्त्रीमा यी क्लस्टरहरूलाई चाहिँ के एड्रेस गरिएको छ 8वटा होइन। त्यसै गरेर पदाधिकारीको सङ्ख्या पहिले निर्वाचित र सम्बन्धित तहको सभापतिको प्रस्तावमा कार्यसमिति चयन गर्ने पद्धति थियो। यसपटक सबै पदाधिकारी डाइरेक्ट निर्वाचित व्यवस्था छ। दोस्रो, त्यहाँनिर यसको एउटा मौलिक परिवर्तन छ। अर्को, तेस्रो, तलैदेखि क्षेत्रीय प्रतिनिधि, वडा तहबाटै क्षेत्रीय प्रतिनिधि चुनिँदा यो क्लस्टरलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। यसबाट पूर्ण रूपले सम्बोधन गरेका छौँ। जस्तो संविधान छ त्यही अन्तर्गत रहेर जनसङ्ख्याकै आधारमा, जातीय जनसङ्ख्यालाई समेत आधार मानेर हामीले के भने वडा सङ्गठनहरू निर्माण गर्दैछौँ। त्यसले अर्को परिवर्तन छ। चौथो, अझ महत्त्वपूर्ण परिवर्तन केमा छ भनेदेखि महिलाहरूको सहभागी सङ्ख्या 1/3 कम्तीमा रहन्छ यसपटक। 33% मिनिमम रहन्छ, पहिले थिएन। 33% वडा तहदेखि नै प्रत्येक तहको वडा कार्य समितिदेखि केन्द्रीय कार्य समितिसम्म 33% महिलाहरूको सङ्ख्या पुग्छ र वडा तहबाट निर्वाचित हुने प्रतिनिधिहरूको सङ्ख्या पनि 33% महिला छ। जस्तो एउटा वार्डबाट 15 जना प्रतिनिधि निर्वाचित हुन्छन् भने तीमध्ये 5 जना न्यूनतम महिलाहरू प्रतिनिधि भनेर आएका हुन्छन्। त्यसकारणले यो महिलाहरूको 33% उपस्थितिले पनि नेपाली काङ्ग्रेस पार्टीलाई एउटा नयाँ वातावरण दिएको छ। त्यसकारणले यो नयाँ परिस्थितिमा, नयाँ संरचनामा निर्माण हुने जुन यो नेपाली काङ्ग्रेसको महाधिवेशन छ, यसले विगतको जस्तै मात्रै हुन्छ भनेर आकलन गर्नु चाहिँ आज भनेपछि यसको स्ट्रक्चरै परिवर्तन भयो। स्ट्रक्चर नै परिवर्तन छ। यो नेपाली काङ्ग्रेसलाई अहिले पछिल्लो कालखण्डमा मान्छेको गुनासो भनौँ या आरोप भनौँ, यो काङ्ग्रेस अब रहेन होइन, काङ्ग्रेस जुन पहिलेको काङ्ग्रेस थियो काङ्ग्रेस रहेन भन्छन्।
यसलाई यो स्ट्रक्चरमा आइसकेपछि हामीले गर्न खोजेको यो परिवर्तनले काङ्ग्रेस कस्तो होला? देशको शासन व्यवस्था पनि पहिलेको छैन, अर्कै शासन व्यवस्था छैन। पहिले 46 सालदेखि यताको त पहिले राजा भएको देश थियो, अहिले गणतन्त्र भएको देश छ। पहिले एकीकृत शासन जुन भूमिका निभाउनु सकेन भन्ने म त राज्य भन्दैछु। पहिले एकीकृत शासन प्रणालीको देश थियो, केन्द्रीकृत शासन प्रणालीको। अहिले सङ्घीय संरचना भएको देश छ। पहिले समावेशी प्रतिनिधित्व प्रणाली छँदै थिएन, अहिले समावेशी प्रतिनिधित्व प्रणाली छ। यी तीनवटा मौलिक परिवर्तन र अत्यन्त ठुलो परिवर्तन, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, राज्य संरचनामा संविधान र कानुनले निर्दिष्ट गरेका संरचनाहरू होइन त। सोही अनुरूप नेपाली काङ्ग्रेस पार्टीले आफ्नो सङ्गठनलाई पनि तदनुरूप यसपटक निर्माण गर्दैछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको संरचनामा परिवर्तन छ, नम्बर 1 कुरा। यो स्वाभाविक भयो होइन। दोस्रो कुरा, जसरी नेपालको राजनीतिक विकास क्रममा नेपाल गणतन्त्रमा पुगेको छ, त्यस्तै नेपाली काङ्ग्रेस पार्टीले पनि त आफ्नो दृष्टिकोणलाई त्यही अनुसार बनाएर पुगेको छ नि। गणतन्त्र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आयो, यो हाम्रो दाबी छ। नेपाली काङ्ग्रेस पार्टीले महासमितिको बैठकबाट निर्णय गरेर गणतन्त्रमा पुग्ने जब निर्णय गर्यो, तब नेपालमा गणतन्त्र उदय भएको छ। यो त हामीले राम्रै बुझेका छौँ इतिहास। त्यस कारणले जसरी हामीले विगतको राजनीतिलाई नेतृत्व गरेर यहाँसम्म लिएर आएका छौँ, चाहे आन्दोलनको बेलामा होस्, चाहे संविधान निर्माणको क्रममा होस्, नेपाली काङ्ग्रेस पार्टीले त नेतृत्व गर्यो। यताकै दिनको मात्रै कुरा गर्दा पनि विगतको कुरा, इतिहासको कुरा गर्ने, 7 सालको क्रान्ति होस्, 46 सालको आन्दोलन होस्, 62-63 को आन्दोलन होस्, गएको संविधान छाट संविधान निर्माण गर्ने कार्यको नेतृत्वदायी भूमिका होस् होइन, गएको निर्वाचनलाई सम्पन्न गर्ने कुरा होस्, सबै त नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा सम्पन्न भएको। तर यहीँनिर भन्छु म, यसरी गर्दै आउँदाखेरि त हरेक एक स्टेपबाट अर्को स्टेपमा जाँदा परिवर्तन छ नि। 7 सालबाट 46 सालमा आउँदा ठुलो परिवर्तन छ, 46 सालबाट 62मा आउँदा ठुलो परिवर्तन छ। त्यो परिवर्तन नै हाम्रो नेतृत्वमा आएको छ भने त हामी आफै पनि त परिवर्तित हुँदै अगाडि जानु स्वाभाविक छ नि। त्यसैले मूल कुरा त कहाँनिर हो अहिले पार्टीभित्र भने अत्यन्त ठुला परिवर्तनहरू नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा, अत्यन्त ठुला क्रान्तिहरू, ठुला सङ्घर्षहरू नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा नेपालमा सम्पन्न भएको छ। तर त्यो परिवर्तन बमोजिमको व्यवस्थापन दिनका लागि नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनमा भने आफ्नो जीवन चरित्रमा, जीवनशैलीमा भने परिवर्तन हुन सकेन भन्ने एउटा आरोप चाहिँ हामीमाथि छ। त्यसैले यसपटक विरोधीले आरोप कार्यकर्ताको रियलाइजेसन पनि छ, पार्टीभित्रको रियलाइजेसन हो, आम कार्यकर्ताको गुनासो नि हो। यसपटकको महाधिवेशनले हामी आफूलाई पनि परिवर्तन हुन सक्ने गरिकन नयाँ एउटा दृष्टिकोणका साथ, नयाँ मार्गचित्रका साथ, राजनीतिक मार्गचित्रका साथ हामी अगाडि जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसो गर्नका लागि त यहाँको टिम भनौँ न, आफ्नो कार्य समितिको टिम पनि त्यही अनुसार आउनु पर्यो भन्छ। एक्लै सभापति त्यस्तो एक्लो भन्ने त प्रश्न आउँदैन यसपटक हाम्रो पूर्ण रूपले पूर्ण टिम नै चुनावमा प्रतिस्पर्धा जान्छ महाधिवेशनमा जाँदा। खालि अघि तपाईँले पहिलोपटक मलाई सोधेको जुन कुरा छ कि तलदेखि माथिसम्म यो अधिवेशनका चरणहरू सम्पन्न हुँदै आउँदाखेरि चाहिँ परिस्थिति पनि नयाँ बन्दै आउन सक्ने स्थिति छ मैले यसपटक देखेको। त्यो परिवर्तित स्थितिले केन्द्रमा अहिले देखिएका नेतृत्वहरूको सङ्ख्या, सभापतिका दावेदारको सङ्ख्या पनि घट्न सक्छ। त्यो चाहिँ स्वाभाविक रूपमा मैले आजको दिनमा लिनुपर्छ। यो सभापतिका उम्मेदवारहरूमा नि केही सभापतिहरू विरासतमा आउनु भएको छ। जस्तै अब शशाङ्क कोइरालाकै कुरा गरौँ, या शेखर कोइरालाकै कुरा गरौँ, या प्रकाश मान सिंहको कुरा गरौँ, विमलेन्द्र निधिजी, उहाँहरू विरासतवाला हुनुभयो होइन। विरासतवालाको जुन एउटा चाम छ, त्यो चामसँग स्वतन्त्र रूपले आफै लडभिड गरेर आउनेहरू कतिको सक्षम होलान्, कस्तो लाग्छ यहाँलाई? म यो पारिवारिक विरासतमा त म विश्वास गर्दिनँ। राजनीतिक विरासतको कुरा गर्नुहुन्छ भने त्यो विरासत हामीमा नै छ नि, मैमा छ नि। राजनीतिक विरासतको कुरा गर्नुपर्छ हामीले। पारिवारिक विरासतको कुरातर्फ हामी गयौँ भनेदेखि त यो सामन्ती संस्कारतिर फिर्ता भइन्छ। हामी उल्टो बाटो त हिँड्न चाहँदैनौँ नि। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा त सामन्ती राणा शासन समाप्त भयो, सामन्ती राजा शासन पनि समाप्त भयो, सामन्ती एकीकृत केन्द्रीकृत शासन पनि समाप्त भयो नि त हाम्रै नेतृत्वमा होइन। त्यस कारणले हामी त्यो पारिवारिक विरासतको कुरा नगरौँ। तर जुन साथीहरूको तपाईँले कुरा गर्नु परिवारभित्रबाट,
ती साथीहरूको चाहे उहाँहरूको पनि योगदान चाहे छ। तपाईँले निधि भन्नुहोस्, शशाङ्कजी भन्नुहोस्, शेखरजी उहाँहरू पनि भन्नुहोस्, प्रकाशमानजी भन्नुहोस्, उहाँहरूको पनि योगदान यी छ। सबै साथीहरूको पारिवारिक विरासत मात्रै नभएर राजनीतिमा योगदान छ। छ। तर उहाँहरूको राजनीति दुईटा कुराको संयोजन भयो नि उहाँहरूसँग त। उहाँहरूको राजनीतिमा कति योगदान छ त्यसको मूल्याङ्कन आम कार्यकर्ताहरूले गर्नुहुन्छ। पारिवारिक विरासतलाई त्यति महत्त्व आजको समयले, आजको समाजले दिँदैन नि त। साथीहरूमा नयाँ चेतना छ। नेपाली काङ्ग्रेस पार्टीका हरेक कार्यकर्ता, हरेक प्रतिनिधि एउटा नयाँ चेतनाको प्रतिबिम्ब नै हो नि त। त्यो कहाँ पारिवारिक विरासतमा अड्किँदैन नि। त्यस्तो त कुरा हामीले गर्नु हुँदैन र यो छलफल त्यति उपयुक्त नै होइन नि मलाई लाग्छ। यो विरासतको छलफल, खानदानको छलफल उपयुक्त नै हुँदैन भन्ने नेपाली मलाई लाग्छ। काङ्ग्रेसमा त्यो चल्दैन। त्यो चल्दैन। त्यसतर्फ सोच्न पनि हुँदैन। त्यसतर्फ छलफल गर्नु उपयुक्त होइन, मेरो आफ्नो बुझाइमा। अब अलिकति यो अहिलेको सरकारको उसमा जाउँ। यो अब तपाईँ लामो समयसम्म सरकारमा बस्नुभयो होइन, त्यसपछि धेरै अगाडि धेरै अगाडि त के 15 वर्षदेखि त छैन। तर अब सरकारमा बस्नुभयो, गृहमन्त्री जस्तो जिम्मेवार उसमा पनि बस्नुभयो होइन। अहिले शासन शैली या प्रशासनको कुरा यो सबै कसरी गइरह्यो जस्तो लाग्छ? नेपाली काङ्ग्रेसको नेता भन्दा पनि इन्डिभिजुअल हिसाबले कसरी देखिराख्नु भएको? गएको निर्वाचनमा वाम गठबन्धनले अत्यन्त ठुलो सङ्ख्यामा विजय हासिल प्राप्त गरेकै हो। पहिलो स्थानीय तहको निर्वाचन हुँदै एमाले पहिलो, नेपाली काङ्ग्रेस दोस्रो हुन पुग्यो, माओवादी तेस्रो हुन पुग्यो होइन। आम निर्वाचनमा, केन्द्र र प्रदेशको निर्वाचनमा माओवादी एमाले एक भएर वाम गठबन्धन भइसकेपछि उहाँहरू अत्यन्त ठुलो सङ्ख्यामा प्रदेशहरूमा र संसदमा, केन्द्रमा उपस्थित भएकै हुन्। पछि गएर ती दुईटा वाम गठबन्धन एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो। अत्यन्त ठुलो अवसर पाएको कम्युनिस्ट पार्टीले र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अत्यन्त ठुलो अवसर पाएको हो। तर त्यो अवसरको सदुपयोग राष्ट्रको र जनताको हितमा हुन सकेन। मैले प्रश्न भन्नुपर्छ। उहाँहरूको आन्तरिक खैलाबैला, झगडा, द्वन्द्वले निरन्तर प्रशय पायो र त्यो अहिलेसम्म जारी छ। र जतिसुकै मेलमिलापका कुरा गरे पनि उहाँहरूको जुन आपसी झगडा बाहिर पोखिएको छ त्यो अब उठाएर फेरि यो छरिएको बिस्कुट जस्तो बालुवामा मिसिएको कोदो तोरी जस्तो भइसकेको छ मेरो आफ्नो बुझाइमा होइन। यति छिटो र यति तीव्र गतिले यो वाम गठबन्धन कम्युनिस्ट एकता छरिन्छ भने मलाई त लागेको थिएन। प्रारम्भिक दिनमा मैले के सोचेको थिएँ र वास्तवमा यो कम्युनिस्ट पार्टीका नेताहरूलाई, प्रधानमन्त्री समेत पनि मैले आफ्नो भेटमा मैले भनेको थिएँ कि अत्यन्त ठुलो अवसर तपाईँहरूले पाउनुभएको छ। यो नेपालमा संविधान सभाले संविधान बनायो र त्यो संविधान बमोजिमको यो पहिलो निर्वाचित सरकार हो र अत्यन्त ठुलो अवसर तपाईँहरूले पाउनुभयो। अब तपाईँले देश र जनताको लागि संविधानभित्रबाट महत्त्वपूर्ण काम धेरै गर्न सक्नुहुन्छ। राम्रा असल काम गरेको कुरामा नेपाली काङ्ग्रेस पार्टीको पनि र मेरो व्यक्तिगत पनि तपाईँलाई जहिले सुकै समर्थन रहन्छ। राम्रो सदास्यता छ, राम्रो शुभकामना छ, हामीले भन्दै आएका हौँ। यहाँसम्म कि पार्लियामेन्टमा पनि पहिलो पटकको नीति कार्यक्रममा नेपाली काङ्ग्रेस पार्टीले हुन्न भनेर विपक्षमा मतदान गरेन, सर्वसम्मतले पारित भएको छ। हामीले त आलोचना गऱ्यौँ आफ्नो दलको नेतालाई, के हो तपाईँ विपक्षी भएर यस्तो गर्ने सम्म भन्यौँ हामीले होइन। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, वाम गठबन्धनको पछि नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। अब 4 वर्ष अब पुरा हुन लाग्यो, मङ्सिरमा 5 वर्ष हुन्छ। यो 4 वर्ष उहाँले आपसमा झगडा चाहिँ साँच्चै उत्कर्षमा पुर्याएकै हो। राजनीतिक प्रदूषण चाहिँ भयानकै जनतामा सम्प्रेषण भयो उहाँहरूबाट, उहाँहरूकै आन्तरिक कारणबाट। यो नेपाली काङ्ग्रेसको कारणले पनि होइन, अन्य साना पार्टीको कारणले पनि होइन, समाजमा उत्पन्न अन्य कुनै विरोधको कारणले पनि होइन, उहाँहरूकै आन्तरिक कारणले भनेपछि। त्यस कारणले मेरो छोटो मूल्याङ्कन चाहिँ के हो त भन्नाले यो सरकारले देश र जनताको लागि, यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकारले देश र जनताको लागि केही पनि गर्न सकेन, मेरो प्रष्ट मत छ। भनेपछि आउँदो चुनावमा नेपाली काङ्ग्रेसको अवसर धेरै छ। उता जनताले मूल्याङ्कन गर्ने हो, निर्वाचन स्वतन्त्र निष्पक्ष हो। अब तपाईँहरू चुनावमा जान डराइराख्नु भएको छ नि, प्रधानमन्त्रीले चुनावमा जाउँ भनेर विघटन गर्नु, त्यो पनि मान्नु भन्नु, फेरि विघटन गरिदिनु भयो। यत्रो अवसर
किन किन हामी संविधानको बाटोबाट हामी निर्वाचनमा पुग्न चाहन्छौँ। हामी निर्वाचनबाट भाग्न खोजेका होइनौँ। संविधानको बाटोबाट हामी निर्वाचनमा पुग्न चाहन्छौँ। पहिलोपटक संसद जति बेला विघटन भयो त्यसबेला म बिरामी भएर कोभिड पेसेन्ट भएर म अस्पतालमा थिएँ। मलाई सभापति देवबाजीले सोध्नुभयो के हो सिटोलाई त्यहाँ अस्पताल आउनुहुन्छ भन्दा यो संविधानले यो बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन। विगत 47 सालमा थियो। 47 सालमा बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको थियो। अब त जस्तो गिरिजाप्रसाद अलि आयो नि बेला अलि आयो। जस्तो म बताउँछु, जस्तो गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, पछिल्लो कालमा शेरबहादुर देउवाले पनि गर्नुभयो होइन। त्यसबेला थियो यो अधिकार। तर त्यो दुईटै जुन त्यति बेला अधिकार प्रयोग भयो गिरिजाप्रसाद कोइरालाबाट र पछिबाट शेरबहादुर देउवाजीबाट, त्यसले नेपालको राजनीतिलाई एकदमै अस्थिर बनायो र दोस्रो विघटनले त त्यसलाई राजनीतिक दुर्घटनाग्रस्तै गरायो। दोस्रो घटनाले त होइन, राजा ज्ञानेन्द्रको शासनै उदय हो, त्यो विरुद्धै आन्दोलन हामी गयौँ, त्यसको बेग्लै छ नि त होइन। घटना मैले भन्नै परेन धेरै कुरा। त्यसैले हामीले संविधान मस्यौदा गर्दा, हामीले संविधान निर्माण गर्दा हामीले छलफल गरेको नेतृत्व त सबैसँग बसेर मस्यौदा समितिको साथी म आफै हुँ। यो अधिकार चाहिँ नराख्नु। एक त प्रतिनिधि सभा नै निश्चित निर्वाचन प्रणाली अन्तर्गत छ, प्रत्यक्ष र समानुपातिकबाट बन्छ। एउटै पार्टीको बहुमतको सरकार बन्न बहुत गाह्रो छ। अस्तिको वाम गठबन्धनको कारणबाट बनेको थियो। एउटै पार्टीको कारणबाट त बनेको होइन नि त्यो सङ्ख्या होइन। वाम गठबन्धनको कारणबाट निश्चित निर्वाचन प्रणालीले पनि झन्डै 2/3 पुग्ने गरी सङ्ख्या त्यहाँ उपस्थित भयो। तर एउटै पार्टीमाटै लडेर जहाँ त समानुपातिक त प्रत्यक्ष निर्वाचित सङ्ख्या जोड्दा बहुमतमा त गाह्रो हुन्छ होइन। त्यसैले बहुमतको प्रधानमन्त्रीले यो विघटन गर्ने कुरा जति बेला उसलाई मन लाग्छ कि आफ्नै पार्टीभित्र झगडा होला, कुन बेला पाउँछ संसदमा बताउँछ, संसदमा झगडा होला, यो चाहिँ नराखौँ भनेर नराखेकै हो। संसदको कार्यकाल 5 वर्ष हुन्छ। 5 वर्षसम्म यदि बहुमतको सरकार बन्छ, कुनै न कुनै तरिकाले बन्छ भने त्यो सरकार बन्न दिनुपर्छ र 5 वर्ष पार्लियामेन्ट जोगिनुपर्छ भन्ने मान्यता यसको। अब बहुमतको सरकारै बन्न सकेन, विश्वासको मतै कसैले दिन सकेन, कुनै पार्टीले सकेन, पार्टी बाहेक कुनै इन्डिभिजुअल रूपबाट सांसदले सकेन भनेदेखि त निर्वाचनमा जानुको विकल्प छैन। जस्तो अहिले छ नि त, पहिलोपटक यही आधारमा सर्वोच्चले यसरी बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छैन है भनेर संसद पुनर्वाली गर्यो। फेरि त्यसपछि प्रधानमन्त्री ओलीजीले विश्वासमत प्राप्त गर्न नसकेपछि उहाँले राजीनामा त गर्नु भएन, विश्वासमत पनि लिनु भएन। मार्गदर्शन फेरि उहाँले ठुलो पार्टीको हैसियतले नियुक्ति पाउनु प्रधानमन्त्रीको मार्गदर्शन त होइन। उहाँले अब संसदमा जानु भएन विश्वासको मत लिनु, त्यसपछि अब म राजीनामा पनि गर्नु भएन र तर उहाँले भन्नुभयो मार्ग प्रशस्त गरेँ भन्नु भनेको त्यो राजीनामा गरेकै शब्द हो उहाँको, त्यो मेरो आफ्नो बुझाइमा। अब त्यसलाई राष्ट्रपतिले आह्वान गर्नु, संविधानको धारा 76(5) बमोजिम त्यहाँ चाहिँ कुनै पार्टी भन्दैन, प्रतिनिधि सभा कुनै सदस्यले बहुमत प्राप्त गर्ने आधार ल्याउँछ, विश्वासमत प्राप्त गर्ने आधार पेश गरेमा निर्दलीय अभ्यास भन्ने कुरा आयो नि त्यसमा। फेरि त्यसमा निर्दलीय शब्द त्यहाँ चाहिँ त त्यहाँ भएकै वर्ड चाहिँ के भने प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्ने कुनै आधार प्रस्तुत गर्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। फेरि त्यो नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासमत दिनुपर्छ भन्ने व्यवस्था त्यो संविधानको होइन। त्यहाँ पुग्दा संविधानको धारा 76(5) मा पुग्दा पनि विश्वासको मत प्राप्त हुँदैन भने त्यहाँबाट चाहिँ विघटनमा पुग्छ है भन्ने व्यवस्था गरेको। यो के हो भने संविधानको रचना गर्दा, संसद र संसदबाट बन्ने सरकारको रचना गर्दा सकेसम्म 5 वर्षको कार्यकाल जोगियोस् पार्लियामेन्टको र स्थिर सरकार बनोस् भन्ने नै उद्देश्य हो यसको। हजुर। अब चाहिँ के हुन्छ, अदालत प्रति आशावादी हो यहाँहरू? अदालतले हामी त आशावादी भएर त सर्वोच्च अदालतमा दलको नेताको नेतृत्वमा अब लाइन लागेर। अब अदालतले यदि पुनर्स्थापन गर्दिएन भने अदालतले जे निर्णय गर्छ मानेर जानुको विकल्प छैन। अब देशमा धेरै छलफल किन गर्ने, अदालतमै भर पर्ने भयो। यसको किन संविधानको अन्तिम व्याख्या त अदालतले भने त हामीले त्यो संविधानै मानेको कुरा हो नि। संविधानको व्याख्या, संविधान हामी इम्प्लिमेन्ट गर्छौँ, तर इम्प्लिमेन्ट गर्दा कुनै गल्ती भयो, कुनै प्रश्न उठ्यो भनेदेखि त्यसको व्याख्या त अदालतले नै गर्छ नि त। तपाईँले आफ्नो जीवनकालमा 2टा महत्त्वपूर्ण काम गर्नुभयो मलाई लागेपछि। एउटा राजतन्त्रको विदाई, औपचारिक विदाईमा बडा आफ्नो भूमिका एकदम कुशल भूमिका निर्वाह गर्नुभयो। अर्को माओवादीलाई मेन स्ट्रिममा ल्याउने सिलसिलामा पनि यहाँको भूमिका चाहिँ एकदम भयङ्कर चाहिँ एकदम ट्याक्टफुल थियो।
अहिले माओवादी जति आलोचित देखिन्छ र राज संस्थाप्रति मान्छेहरूको एक खालको आकर्षण पनि सुरु भएको छ। कतिले राजालाई राम्रो भन्न पनि थालेछन्। यहाँ के भन्नुहुन्छ? मेरो आफ्नो बुझाइमा संविधान आइसकेपछि निर्वाचित सरकारहरू केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा आए। यी सरकारहरूले खास गरी केन्द्र र प्रदेश भन्छु म, त्यसमा पनि केन्द्र भनौँ न, एकदम राम्ररी काम गर्न सकेको भएदेखि यो व्यवस्थाप्रति जनताको स्याबासी बढेर जान्थ्यो, समर्थन बढेर जान्थ्यो। यो व्यवस्थाको दोष होइन, यो राज्य सञ्चालकहरूको दोष हो। व्यवस्था जतिसुकै राम्रो भए पनि, जतिसुकै जनताको पक्षमा, जनताको हितमा आए पनि राज्य सञ्चालकहरू राम्रो भएन भने त काम हुँदैन नि। यस्तो अघि पनि मैले अलिकति आलोचनात्मक ढङ्गले मैले भने नि, कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वले वाम गठबन्धनको नेतृत्वको सरकारले राम्रो काम गरिदिएको भए, जनताको हितमा, राष्ट्रको हितमा काम गरेको भए, जनतालाई खुसियाली दिन सकेको भए त्यस्तो गुनासो हुने नै थिएन। जस्तो रिसेन्ट कुरा गरौँ, वर्तमान कोभिडको व्यवस्थापन, नियन्त्रण र अहिले आएर खोपको व्यवस्थापनमा सरकारले उल्लेख्य काम गर्न सकेको भएन। काम त गर्छ, तर ढिलो गरेर काम गर्दै छैन। कोभिडको बिरामीहरू, खास गरी गरिब मान्छेहरूको त साह्रै बेहालत छ नि। एउटा गरिब मान्छेलाई कोभिड सङ्क्रमित भयो र निमोनिया भयो र सरकारी अस्पतालमा सिट पाएन र प्राइभेट अस्पतालमा जानु पऱ्यो भने त टाट पल्टिन्छ त। अहिले सब भएको सबै बेचेर उपचार लिन सक्दैन त। अहिले उपचार हुन्छ कति प्राइभेट अस्पतालहरूमा, तर तिर्न सक्दैन नि त। यही बेहालत भने हामीले संविधानमा लेख्यौँ निःशुल्क स्वास्थ्य उपचारको हक जनता। एउटा इक्जाम्पल दिन्छु, निःशुल्क स्वास्थ्य उपचारको हक जनताको भनेर हामीले संविधानमा लेख्यौँ होइन। तर आज निःशुल्क स्वास्थ्य उपचारको हक त कागजको खोस्टा भयो नि। यसलाई सही तरिकाले व्यवहार गरेको भए सरकारले, आज सरकारको त गुणगान सर्वत्र हुन्थ्यो नि त होइन। हुन सकेन के, समस्या यहीँनिर भयो। त्यस कारणले मेरो आफ्नो बुझाइमा कम्युनिस्ट पार्टी अत्यन्त आन्तरिक कलामा फस्यो, जसका कारण सरकारले पनि काम गर्न सकेन। मेरो आफ्नो मूल्याङ्कन फरक छ। अब यो काम सरकारले, कुनै पार्टीले व्यवस्थालाई राम्ररी सञ्चालन गर्न नसकेका कारण जनतामा उत्पन्न निराशा, आक्रोश, गुनासो जे भन्नुहुन्छ त्यसैलाई लिएर व्यवस्थामाथि दोष दिन चाहिँ मिल्दैन भन्ने मेरो निष्कर्ष छ। तपाईँहरूले यो माओवादीलाई जुन बेला मेन स्ट्रिममा ल्याउनु भयो, त्यो बेला लगभग एमालेको संसदमा जति उपस्थिति थियो बराबर जस्तो सिट दिएर राखिएको थियो। त्यो बेला नै यो स्थिति हुन्छ भन्ने आकलन गर्नुभएको थियो कि त्यो बेला अब कम्युनिस्टहरू सबल भएर आउँछन्? जति बेला नेपालमा हिंसा थियो, माओवादीहरू बन्दुकमा थिए र माओवादीको बन्दुक र राजाको बन्दुक भन्थ्यौँ हामी त्यसैलाई, जे होस् नि राज्यको बन्दुक भनौँ न। माओवादीको बन्दुक र राज्यको बन्दुकको बिचको झडपमा निरुष जनता परेको काली लाग्दो घटना छैन त। काल र रक्तपातमा डुबेको नेपाल, 17,000 भन्दा बढी मानिसको ज्यान गएको नेपाल, कहीँ पनि बेलुकी साँझ परेपछि बाहिर खुलेर हिँड्न नसकिने, कहीँ पनि गाउँमा प्रहरी चौकीहरू रहन नसक्ने, जुन एउटा त्रासदीपूर्ण वातावरण थियो। प्रत्येक नेपाली अर्को नेपालीसँग डराएर भागिरहेको जुन स्थिति थियो, त्यसबाट देशलाई निकाल्नै थियो, बचाउने थियो। र त्यसैलाई माओवादीहरूसँग चाहे 12 बन्दी समझदारी गर्दा होस्, चाहे माओवादीलाई पछि सरकार संसद पुनर्वाली भएर सरकार बनिसकेपछि म आफै उहाँहरूलाई काठमाडौँ ल्याउँदाको कुरामा होस्, उद्देश्य एउटै थियो कि माओवादीको हातबाट बन्दुक छुट्नुपर्छ र देशबाट हिंसा अन्त्य हुनुपर्छ। जनताको बाँच्ने अधिकारलाई हामीले ग्यारेन्टी गर्न सक्नुपर्छ। त्यो ग्यारेन्टी भनेको राज्यले बन्दुक चलाएर सम्भव छैन, माओवादीको हातबाट बन्दुक छुटाएर मात्रै सम्भव छ भन्ने हामीलाई लागेको हो। र त्यो उद्देश्यमा पुग्नका लागि, त्यो गन्तव्यमा पुग्नका लागि धेरै महत्त्वपूर्ण काम हामीले गऱ्यौँ। धेरै आलोचना पनि हाम्रो हो, धेरै आलोचना मैले खपेकै हो, पार्लियामेन्टमा खपेको, आफ्नै पार्टीभित्र नै खपेको। तर एउटा माओवादीले धेरै प्रायोरिटी दियो। तर के भने मूल रूपबाट त के थियो भनेदेखि माओवादीको हातबाट बन्दुक छुटाउने थियो नि। माओवादीको हातबाट बन्दुक छुटाउनको लागि, त्यो सशस्त्र द्वन्द्वको अन्त्य गर्नका लागि उहाँहरू जनयुद्ध भन्नुहुन्छ। म जनयुद्ध शब्द मैले प्रयोग गर्न चाहिनँ कहिले पनि, त्यस बेला पनि आजको दिनमा पनि। जे होस्, हिंसाबाट देशलाई मुक्त गर्नका लागि भन्नुको मतलब माओवादीको हातबाट बन्दुक छुटाउनका लागि, माओवादीहरूलाई शान्तिपूर्ण र लोकतन्त्रको धारमा रूपान्तरित गर्नका लागि त धेरै ठुलो मेहनत गर्नुपर्ने थियो र उहाँहरूलाई सहरमै ल्याउने थियो, सहरमै बसाउने थियो, निरन्तर छलफल गर्नु थियो। 7 राजनीतिक दलको एउटा एलायन्स थियो गिरिजाबाबुको नेतृत्वमा,
काङ्ग्रेस एमाले सहितको 7 राजनीतिक दल, अर्कोतिर माओवादी विद्रोही थियो। उहाँहरूको बिचमा यी दुईवटा गिरिजाबाबुको नेतृत्वमा र प्रचण्डजीको नेतृत्व, माओवादीको नेतृत्व प्रचण्डको बिचमा शान्ति सम्झौता गराउनै थियो। त्यसको उद्देश्य थियो माओवादीको हातबाट बन्दुक छुटाउने होइन। त्यो त छुट्यो नि त। अहिले जनता बाँच्न त पाएका छन् नि। अहिले पटक पटक हाम्रो प्रचण्डले भन्ने गर्नुहुन्छ, गिरिजाबाबु त मेरो गार्जियन जस्तो हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रपति नबनाएर पनि मैले गल्ती गरेँ, उहाँले हामीलाई जसरी बुझ्नु भएको थियो, जसरी मान्नु भएको थियो, एमाले हामीलाई मानेन या अरूले मानेन भन्नु। गिरिजाबाबुले त्यति प्रेमपूर्वक माओवादीलाई हेर्नुको कारण के थियो? यहाँले के भन्नु? यहाँ गिरिजासँग पनि नजिक, विश्वास नदिलाइसँग पनि नजिक हुनुहुन्थ्यो। बन्दुक बोकेर हिँडेको र राज्यसँग त्यत्रो युद्ध गरेको माओवादीहरूलाई विश्वास नदिलाइकन त माओवादीहरू कसरी आउँछन् त वार्तामा? कसरी छोड्छन् त हतियार? त्यत्रा घटनाहरू घटेका छन् होइन। त्यस कारण गिरिजाबाबुले एउटा चाहिँ देशलाई नै लिडरसिप दिनुभएको, गार्जियनसिप दिनुभएको र उहाँको गार्जियनसिपबाट देशमा शान्ति आउनुपर्ने थियो र उहाँको शान्तिको प्रबल चाहना थियो र शान्तिको लागि माओवादीको विद्रोहलाई अन्त्य गर्ने थियो। उहाँले माओवादीको विद्रोहलाई अन्त्य गर्ने थियो र विद्रोह बन्दुकमा आधारित विद्रोह थियो र बन्दुक उहाँको हातबाट छुटाउँथ्यो प्रचण्डजी। उहाँप्रतिको आकर्षण भन्दा पनि त्यो परिस्थितिवश उत्पन्न एउटा त्यस बेलाको जुन परिस्थिति हो नि, दुईवटा, एउटा राजा ज्ञानेन्द्रको शासन उदय भयो माघ 19बाट, अर्कोतिर माओवादीको बन्दुकको हिंसा निरन्तर जारी छ। त्यो दुवैबाट देशलाई मुक्त गर्नु थियो नम्बर 1 होइन। यो काम त सजिलो विषय होइन नि। एक साथ दुई काम, माओवादीको हातबाट बन्दुक छुटाउने काम, अर्को लोकतन्त्रमाथि राजाबाट अतिक्रमण भएको छ त्यसलाई अन्त्य गर्ने काम, गणतन्त्रमा पुग्ने काम। यो सानो काम त होइन नि नेपालको इतिहासमा। यी दुईटै कार्यभार एकसाथ गणतन्त्रको कुरा गर्नु भने त्यो गणतन्त्रको डिजाइन 12 बुँदे गर्दैखेरि थियो या पछि आयो? कतिले भन्छन् पहिले गणतन्त्र भन्नेदै थिएन भन्छन्। त्यो वास्तवमा के थियो? अब त्यहाँ के भने हामीले नेपाली काङ्ग्रेस पार्टी, हामी पनि जब आन्दोलनमा गयौँ, हामी आफैले आफ्नो पार्टीमा निर्णय गरेका थियौँ निरङ्कुश राजतन्त्रको अन्त्य गरेर पूर्ण लोकतन्त्र स्थापना गर्ने र सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित गर्ने यो आन्दोलनको लक्ष्य हुनेछ भनेको थियो। त्यसको व्याख्या आफ्नो आफ्नो हुन्थ्यो होइन। सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित गर्नुको मतलब गणतन्त्रमै पुग्ने त संवैधानिक अर्थ नै छ नि त त्यहाँनिर त होइन। लोकतन्त्र नेपाली काङ्ग्रेसको इतिहास त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रमा आधारित यो मैले माने। तर स्वयं गिरिजाबाबु नै अब 7 सालको क्रान्तिदेखि भोग्दै आएको नेता हुनुहुन्थ्यो त्यस बेला होइन। उहाँले भन्नुभएको छ हाम्रो कार्यसमितिको बैठकमा, हामी 4टा राजा हामीले बिहोरिसक्यौँ। राजाहरूबाट हामी संवैधानिक राजा भन्दै जाने, राजाहरूले पटक पटक लोकतन्त्रमाथि अतिक्रमण गर्दै जाने, अब देश गणतन्त्रमा जाने बेला हो भनेर उहाँले नै वास्तवमा कुरा प्रस्तुत गर्नुभयो। हामीले यसरी बुझ्नुपर्छ, समयको प्रवाहलाई तत्कालीन राजा ज्ञानेन्द्रले बुझ्न नसक्दा गणतन्त्रमा नेपाल पुगेको छ। यो मेरो आफ्नो छोटो मूल्याङ्कन हो। एउटा सम्झिन्छु तपाईँले कुरा भन्दा, फेरि मैले यो कुरा धेरै कुराउन चाहन्न। गिरिजाबाबुले एकपटक यो रत्न पार्कमा सानै सभा थियो, रत्न पार्कमा एउटा आन्दोलन ताको सभामा के अरे नेपालमा 2टा नदी बग्दैछ, संवैधानिक राजाको र गणतन्त्रको नदी। यो 2टा नदी एक ठाउँ मिसियो भने के हुन्छ? एका देशमा नेपालमा राजा थियो भने कथा हुन्छ भन्नुभएको थियो। तरबारलाई समयमै चेत खुलोस् भन्नुभएको होइन। उहाँले पटक पटक कुरा दोहोऱ्याउनु भयो। तर तत्कालीन राज संस्था चलाउने राजालाई र उहाँले निर्माण गरेको मन्त्री परिषदका साथीहरूलाई यो एक्का खुलेन र समय राजनीतिक परिस्थिति यसरी विकसित भएर गयो कि त्यो समयको प्रभावलाई रोक्न सक्ने कोही पनि हुँदैन नि त होइन। भनेपछि गणतन्त्रको जुन अभियान थियो, आन्दोलन थियो, त्यसको नेतृत्व माओवादीले होइन नेपाली काङ्ग्रेसले नै गरेको थियो। हो त। नेपाली आजसम्मको इतिहासमा तपाईँले हेर्नु हो भने कुनै पनि कम्युनिस्ट पार्टीको दस्तावेजमा संवैधानिक राजा एक्सेप्ट गरेको छैन। कुनै पनि कम्युनिस्ट पार्टीको आफ्नो राजनीतिक दस्तावेजमा एउटै पार्टी हो नेपाली काङ्ग्रेस, त्यसले आफ्नो राजनीतिक दस्तावेजमा संवैधानिक राजा भनेर आएको। कम्युनिस्ट पार्टीको उदयका साथमा गणतन्त्र छ उसको दस्तावेजमा, तर काङ्ग्रेस पार्टीले संवैधानिक राजा भनेर थामेको त हो नि त। तर तत्कालीन राजा ज्ञानेन्द्रले सायद माघ 19 नल्याएको भएदेखि त त्यो परिस्थितिमा जाँदैन थियो होला नि त राजनीति विकसित भएर होइन। यो त समयको प्रभावलाई तत्कालीन दरबारका मान्छेहरूले बुझ्न नसक्दाखेरिको
परिस्थिति पनि मैले भन्नुपर्छ यो। अब कतिले भन्ने गरेका छन् एउटा यो कन्स्टिट्युसनल मोनार्की नभए पनि कल्चरल मोनार्कीको रूपमा पनि एक्सेप्ट गर्न सकिन्छ भन्ने पनि छन्। तपाईँ के भन्नुहुन्छ? आजका दिनमा त्यो छलफलको विषय भएर प्रवेश भएको छैन। यसमा यति नै भन्नु उपयुक्त हुन्छ। अब फेरि सरकारको कामतिर फर्किन्छ। खालि तपाईँले घरिघरि राजाको कुरा सोध्नु भने यति लामो समय बस्याउँदा एउटै भन्नु छ मलाई के भनेदेखि यो आजको दिनमा पूर्व राजा ज्ञानेन्द्रको जुन सामाजिक भूमिका देख्छु, नागरिक विशिष्ट नागरिक हैसियतको भूमिका देख्छु, त्यो त राम्रै छ त। त्यसले किन त्यस्तो साह्रो अप्ठ्यारो भन्नु पर्यो हामी? फेरि सरकारको कामतिर फर्किनु। यो सरकारले अघि भन्नुभयो सोचे जस्तो काम गरेन भन्नुभयो। यसले राम्रो काम चाहिँ के गर्यो त? केही राम्रो काम पनि गर्यो होला यहाँलाई के लाग्छ? एक दुईवटा त पक्कै केही होला। मलाई त्यस्तो केही पनि लाग्दैन। उल्लेखित पनि काम चाहिँ नक्साको कुरा छ होइन, चाइनातिर चाहिँ नि के अरे पारवान सन्धि गर्यो, रेल ल्यायो, पानी जहाज आयो, सारा प्रधानमन्त्रीले सुन्नुभयो भने त यो त झगडाको विषय हुन्छ। सबै कागजमा त ल्याउनु भएर चाहिँ व्यवहारमा त के परिणाम छैन। हामी त परिणाम देख्न चाहन्छौँ। हामी त परिणाम देख्न चाहन्छौँ। मैले धेरै कुरा भन्नु छ, हामी परिणाम देख्न चाहन्छौँ। तर परिणाम त शून्य छ। मेलम्ची आयो। मेलम्ची कसरी आयो त मलाई थाहा छ। कृष्णप्रसाद भट्टराई जति बेला प्रधानमन्त्री बन्नुभयो उहाँको कल्पना थियो, उहाँले सुरुवात गर्नुभयो। अब अहिले प्रधानमन्त्री भएर 2 वर्ष ठ्याक्कै त्यो छेडेर ल्याएको पानी होइन, त्यो लामो प्रयासबाट पानी आएको छ। उद्घाटन गर्ने बेलामा उहाँ पुग्नुभयो, पानी धारा खस्ने बेलामा। भनेपछि उहाँले बरु त्यो उद्घाटन गर्दाखेरि कृष्णप्रसाद भट्टराईलाई सम्झिदिनु भएको भएदेखि उहाँको एउटा महानता दर्शिन्थ्यो, उदारता दर्शिन्थ्यो। कम्तीमा राष्ट्रपतिजीले सम्झिनु भएको छ पछिबाट कुनै एउटा प्रोग्राममा किसिमजीलाई। त्यो चाहिँ राम्रो हो। हामी ओलीजीले पनि सम्झिनु पर्थ्यो। किन भुल्नुभयो मलाई आश्चर्य लागेको छ। मैले यो के अरे मेलम्चीको पानी काठमाडौँमा ल्याएँ भन्ने खालको भन्नुभन्दा किसनजीले सुरु गरेको मैले उद्घाटन गर्न पाएँ भनेको भएदेखि त एकदम राम्रो हुन्थ्यो नि। आखिर तथ्यलाई छलेर छलिन्न, सबलाई थाहा हुन्छ। अब हामी अन्तिममा आइपुग्यौँ। तर त्यो उद्घाटन गर्नुभयो त ठिकै छ, राम्रो हो। अरू कामहरू हुन नसक्नुमा पनि परिवेशले या हाम्रो रिसोर्सले, किन यहाँ सरकारमा बसिसक्नु भएको मान्छे हो, पहिले भनिन्छ एउटा कुरो गर्ने भन्यो भएन भने रिसोर्स नपुग्ने रहेछ, परिवेश र यस्तो रहेछ, त्यो कारणले नभएका कुराहरू पनि हुन सक्छन्। जति रिसोर्स थियो, जति स्रोत थियो नि, त्यो स्रोतको सदुपयोग भएन। नम्बर 1 त्यो स्रोत उपयोगै भएन नि। विकास निर्माणमा छुट्याएको रकम नै त खर्च भइरहेको छैन नि, नपुगेर होइन, नभएर होइन, नगरेर देखिन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, उहाँले एउटा छिटो गर्नुपर्ने कुरा के थियो त भन्नाले नयाँ संविधान आयो। संविधान त नयाँ छ नि, नेपालको राजनीतिमा नयाँ व्यवस्था आयो, नयाँ संरचना आयो, राज्य संरचना। यो संविधानलाई कार्यान्वयन गर्दा कति जटिलताहरू केन्द्रको सरकारलाई पर्थ्यो मलाई लाग्छ। सुरुमा संसारभरि भएको छ। सुरुका दिनमा उहाँले संविधान निर्माण गर्ने पक्ष सबैलाई साथमा लिएर उहाँले जाने कोसिस गर्नुपर्थ्यो। उहाँले कुनै कुरा गर्न खोज्दा संविधानको कुनै विषयले उहाँलाई बाधा परेको लाग्थ्यो भने, अप्ठ्यारो परेको लाग्थ्यो भने संविधान निर्माण गर्ने पार्टीहरूसँग बसेर छलफल गरेर उहाँले जान सक्नुहुन्थ्यो नि। संविधान कार्यान्वयनमा इमान्दारिताका साथ उहाँले एउटा राष्ट्रिय दल, राष्ट्रिय कार्यदल बनाएर पनि उहाँ जान सक्नुहुन्थ्यो नि। उहाँलाई हामी सहयोग गर्न चाहन्थ्यौँ। अचम्मको कुरा त के छ भने नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा रहेर पनि यो संविधान, नयाँ संविधान बमोजिमको पहिलो सरकारलाई जनताको हितमा सफल बनाउन हाम्रो उद्देश्य रहन्थ्यो। 2टा कारणले। एउटा, यो संविधान हामी जनतामा लोकप्रिय बनाउन चाहन्थ्यौँ, एउटा कारण थियो। दोस्रो कारण हो स्वयं नेपाली काङ्ग्रेस पार्टी सरकारले जति राम्रो काम गर्छ त्यति नेपाली काङ्ग्रेस पार्टी पनि भोलिका दिनमा अरू राम्रो काम गर्ने गरी प्रतिस्पर्धामा आउन हामीलाई पनि नयाँ दृष्टिकोणका साथ अगाडि बढ्ने चेतना खुल्छ नि त। यो पनि त कुरा हो नि। सत्ताले गल्ती गरोस् अनि प्रतिपक्ष सत्तामा पुगोस् हाम्रो इच्छा होइन। सत्ताले राम्रो गरोस्, सरकारले राम्रो गरोस् अनि हामी प्रतिपक्षले राम्रो गर्ने योजना सहित जनताको माझमा पुग्न पाइयोस्, यो चाहिँ हाम्रो रहर हो। यो हामीले भन्दै आएका हौँ उहाँहरूलाई। तर यहीँनिर चाहिँ के भयो जस्तो मलाई लाग्छ भनेदेखि कम्युनिस्ट पार्टीको नेतृत्वमा ओलीजी प्रधानमन्त्री बनेपछि उहाँले राज्य सञ्चालनमा दिने समयभन्दा पनि पार्टीको व्यवस्थापनमा नै उहाँको अधिकांश समय बित्यो होला सायद, मेरो बुझाइमा। इन्टरनल म्यानेजमेन्ट उहाँको पार्टीको, राज्यको इन्टरनल म्यानेजमेन्ट होइन, आफ्नो पार्टीको इन्टरनल म्यानेजमेन्टमा नै उहाँको सम्पूर्ण समय खर्च भयो सायद, मेरो आफ्नो बुझाइमा।
त्यसैले उहाँले चाहेर पनि राम्रो काम गर्न सक्नु भएन। मलाई अर्को त्यो पनि लाग्छ यो चाहिँ कुरा। हामी अन्तिममा आइपुग्यौँ। अब नेपाली काङ्ग्रेसको महाधिवेशन आउँदैछ। एक टर्म त अब सभापतिको रूपमा शेरबहादुर देउवाले सक्नुभयो। उहाँ सफल सभापति हो या असफल? उहाँले पार्टीलाई जसरी व्यवस्थापन दिन सक्नुहुन्थ्यो दिन सक्नु भएन। सर्टकट यति नै आलोचना गर्नु पर्थ्यो, भन्दा बढी होइन। यहाँको अन्तिममा भन्नु केही छ कि? अन्तिममा खासै भन्नु छैन। देश अहिले नयाँ राजनीतिक परिस्थितिमा विकसित हुँदै गएको छ। अनेक प्रश्न उठेका छन् यो व्यवस्थामाथि, ल्याएको संवैधानिक व्यवस्थामाथि। यसको मौलिक परिवर्तनमाथि नै प्रश्न उठाउन खोजिएको छ। यो चाहिँ व्यवस्थाको दोष होइन, यो राज्य सञ्चालकहरूको दोष हो। राज्य सञ्चालक भन्नाले एकजना प्रधानमन्त्री मात्रै पदमा धेरै मानिस पर्छन्। यसमा यसरी पनि गर्न सक्नुपर्छ हामीले। यो राज्य सञ्चालकहरूको असक्षमताको दोष व्यवस्थामाथि दिनु हुँदैन। त्यसैले व्यवस्था सञ्चालन गर्नको लागि राम्रो पक्ष, राम्रो पार्टी, राम्रो नेता, राम्रो व्यक्ति जनताले निर्वाचन गर्न सक्नुपर्छ आगामी निर्वाचनबाट। तब नै देश भन्छ, समाज भन्छ, नेपालबाट गरिब जनताले सुख पाउलान्। अनि जुन प्रकारले हामीले संविधान निर्माण गरौँ जनताको पक्षमा भनेर, खास गरी अहिले मैले भने मौलिक अधिकारको एउटा पक्ष निःशुल्क स्वास्थ्य उपचारको हक जनताको मौलिक हकको भन्ने शिक्षाको कुरा लेख्यौँ होइन। एउटा आज एकदम खड्केको विषय छ। कुनै पनि मानिसले उपचार गर्न नपाएर मृत्यु भोग्नु पर्दैन भन्ने संविधानको कन्सेप्ट हो। त्यसलाई राज्यले प्रबन्ध गर्नुपर्छ भन्ने हो मौलिक हक भनेको। तर त्यो राज्यले गर्न सकेन। आगामी दिनमा त्यस्तो नहोस्। हामी सबैको नयाँ चेतना खोल्नुपर्छ। म यही भन्न चाहन्छु। हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। अतुल्यको आजको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। फेरि अर्को बिहिबार भेट हुनेछौँ। नमस्कार।